आइरहेको छ हजुर ठिकै छ मैले पछि देखाउँला भनेर यस्तो हुन्छ आज चाहिँ हामी थ्योरलाइट सुरु गर्छु हैन थ्योरलाइट भनेपछि हाम्रो इन्स्ट्रुमेन्ट चाहिँ छ नि जुनमा चाहिँ होरिजेन्टल र भर्टिकल एंगल चाहिँ हामी एक्ज्याक्टली नाप्न सक्छौं है थ्योरलाइट एन्ड ट्र्याभर्सिङ चाहिँ यो च्याप्टरको नाम हो इन्ट्रोडक्सनमा चाहिँ के छ भने द थ्योरलाइट इज एन intricated instrument used mainly for the accurate measurement of horizontal and vertical angle up to 10 second or 20 second भने मतलब हाम्रो के भने अहिले हालसालै आएको इन्स्ट्रुमेन्टहरु चाहिँ के भन्नु डिजिटल अथवा चाहिँ पहिला पनि यो माइक्रोमिटर वालाले हाम्रो 1 सेकेन्ड सम्म पनि लिने भइसक्यो हैन पहिला चाहिँ भर्नियरमा चाहिँ के गरेछ 10 सेकेन्ड 20 सेकेन्ड सम्म बनाएको थियो हैन अहिले हाम्रो माइक्रोमिटर डिजिटल फंक्सन आएपछि 1 सेकेन्ड सम्म रिडिङ लिन सक्छ डिपेन्डिङ अपन द लिस्ट काउन्ट अफ द इन्स्ट्रुमेन्ट बिकज अफ इट भेरियस युज द थ्योरलाइट इज समटाइम्स नोन एज अ युनिभर्सल इन्स्ट्रुमेन्ट है यो जुन चाहिँ होरिजेन्टल एंगल भर्टिकल एंगल छ नि मेजरमेन्ट गर्ने यो इन्स्ट्रुमेन्टलाई युनिभर्सल इन्स्ट्रुमेन्ट पनि भनिन्छ किनभने यो छ नि थ्योरलाइटमा छ नि यसको डेभलपमेन्ट हाम्रो सर्वेमा मेनली डेभलपमेन्ट भएको थ्योरलाइटमा चाहिँ के छ भने भर्नियरबाट माइक्रोमिटरमा गयो माइक्रोमिटरबाट डिजिटल भयो डिजिटल भएपछि अनि त्यसमै इडिएम आई फिट गर्यो के जुन चाहिँ यसमा डिस्टेन्स मेजरमेन्ट गर्दाखेरि एक्युरेट छैन नि त्यो एक्युरेसी मेन्टेन गर्नलाई के गर्यो यसमा चाहिँ थ्योरलाइटमा चाहिँ इडिएम फिट गर्यो हैन इडिएमले गर्दा चाहिँ के हो हाम्रो डिस्टेन्स चाहिँ कति आउने 1:10,000 देखि 1:100,000 सम्म चाहिँ एक्युरेसीमा मेजरमेन्ट गर्न सक्यो है त्यसले गर्दा चाहिँ के भयो हाम्रो थ्योरलाइट चाहिँ के भयो युनिभर्सल इन्स्ट्रुमेन्ट है अब पछि आएर चाहिँ यसलाई टोटल स्टेसन भन्यो जुन चाहिँ क्याल्कुलेसन मोड पनि आफै क्याल्कुलेसन गर्ने यसले चाहिँ के हो भने होरिजेन्टल एंगल भर्टिकल एंगल मात्र दिने हैन यसले हामीलाई चाह्यो भने उसले के भन्छ भर्टिकल डिस्टेन्स पनि उसले आफै क्याल्कुलेसन गर्छ अथवा चाहिँ हामीले कोअर्डिनेट दियो चाह्यो भने उसले कोअर्डिनेट पनि आफै क्याल्कुलेसन गर्ने दिने भएकोले त्यसलाई टोटल स्टेसन पनि भन्न थाल्यो है यो थ्योरलाइट नै डेभलप गरेको हो अब थ्योरलाइट हाम्रो के युजको लागि युज गरिन्छ त है डिफरेन्ट पर्पज अफ थ्योरलाइट हैन के छ त मेजरिङ होरिजेन्टल एन्ड भर्टिकल एंगल भने मतलब हाम्रो के त मेजरिङ होरिजेन्टल एंगल है होरिजेन्टल एंगल भनेपछि हामीले एउटा लाइनमा छ नि यो ओ भन्ने स्टेसनबाट ए भन्ने स्टेसनमा हामीले 0 सेट गर्यो भने हामीले अर्को लाइनमा हेर्दाखेरि यो एंगल चाहिँ हामीले के हुन्छ बी भन्ने पोइन्टको एंगल चाहिँ मेजरमेन्ट गर्न सक्यो है एउटा चाहिँ होरिजेन्टल एंगल भने त्यो हो अब भर्टिकल एंगल मेजरिङ भर्टिकल एंगल भनेपछि के भने कुनै पनि हैन हाइट पोइन्टमा अब यो पोइन्ट छ नि यो टावर एउटा मानौ हैन यो ए भन्ने पोइन्ट अर्को चाहिँ यो ए ड्याश है ए ड्याश हामीले इन्स्ट्रुमेन्ट उठाएर इन्स्ट्रुमेन्टबाट हामीले के गर्न सक्यो त यसरी भर्टिकल एंगल पनि मेजरमेन्ट गर्न सक्यो है यसरी चाहिँ जसले गर्दा चाहिँ हामीले हाइटहरु निकाल्नलाई चाहिँ सजिलो भयो अब अर्को चाहिँ मेजरिङ डिफ्लेक्सन एंगल अब डिफ्लेक्सन एंगल भनेपछि के हुन्छ रोडमा ट्रान्समिसन लाइनहरुमा युज गर्दाखेरि के गर्छ भने डिफ्लेक्सन एंगल भनेपछि यो एउटा लाइन भयो हैन हामीले इन्स्ट्रुमेन्ट सेट गर्छौं यसरी छ नि यो इन्स्ट्रुमेन्ट यहाँ छ भनेपछि हामीले ए र ओ
यो बी हो भने हामीले डिफ्लेक्सन एंगल भने के हो त यो एंगललाई के भन्छ डिफ्लेक्सन एंगल है यसलाई डेल्टाले डिनोट गर्छ डिफ्लेक्सन एंगल पनि मेजर गर्न सक्ने अर्को म्याग्नेटिक बेरिङ अब यो सेम प्रोसेसले ए भन्ने ठाउँमा 0 सेट गरे नि जुनमा चाहिँ हामीले म्याग्नेटिक नटसँग 0 सेट गर्यो भने के हुन्छ त यो 0 सेट भइहाल्यो अनि ओ बी लाइनको बेरिङ निकाल्नलाई पनि म्याग्नेटिक बेरिङ निकाल्नलाई पनि हामीले सकिने भयो हैन यो नटसँग 0 सेट गरेर यसरी हेर्यो भने हामीले के हुन्छ त म्याग्नेटिक बेरिङ पनि निकाल्न सक्यो अर्को चाहिँ होरिजोन्टल डिस्टेन्स बिट्विन टु पोइन्ट है अब हामीले यो ओ र ए भन्ने पोइन्टको डिस्टेन्स निकाल्नु पर्यो भने के छ त हाम्रो लेभल मेसिनमा पनि हामीले धेरै कुरा गरिसके स्टाडिया हैन अब थियोडलाइटले के गर्छ त यो इडिएमआई होइन टोटल स्टेसन होइन त्यसैले हामीले के गर्छौँ त यो टप माइनस बटम जुन लेभल मेसिनमा अस्ति कुरा गरेको थिएँ नि यो टप माइनस बटम गर्यो भने के हुन्छ एस भन्ने आउँछ हैन स्टाडिया डिफरेन्ट अनि यो डिफरेन्टलाई यसको इन्स्ट्रुमेन्टको मल्टिप्लाई कन्स्ट्यान्टले मल्टिप्लाई गर्यो भने के हुन्छ त डिस्टेन्स पनि निकाल्न सक्यो जुन चाहिँ प्रिसाइज अलिकति लो हुन्छ है यसमा चाहिँ फाइन्डिङ द भर्टिकल हाइट अफ द अब्जेक्ट है भर्टिकल हाइट अफ द अब्जेक्ट हामीले यसरी यो अल्फा लिइसकेपछि यो भर्टिकल हाइट हैन एबाट ए ड्यास यो छ नि हामीले यो एउटा इलिभेटेड एंगल भयो अर्को डिप्रेसनमा पनि एंगल एउटा लियो भने अल्फा 1 अल्फा 2 लियो भने हामीले के छ त यो डिस्टेन्स नोन छ भने हामीले के हुन्छ भर्टिकल हाइट पनि निकाल्न सक्यो एबाट ए ड्यास सम्म कति हो त्यो चीज चाहिँ निकाल्न सक्यो है हामी ट्रिगोमेट्री फर्मुला लाएर त्यसमा चाहिँ गाह्रो भयो भने भर्टिकल एंगलबाटै फाइन्ड द डिफरेन्स अफ इलिभेसन बिट्विन भेरियस पोइन्ट भन्ने मतलब हामीले चाहिँ के हुन्छ लेभल मेसिनले जस्तै यसले पनि छ नि हामीले हाइटहरु निकाल्न सक्ने भएकोले हामीले यसको आरएलहरु सबैको पत्ता लगाउन सक्छौं अनि त्यसपछि हाइट डिफरेन्सहरु पनि पत्ता लगाउन सक्यो नि हैन यो जुन ट्रिगोमेट्री फर्मुला चाहिँ लाउनु पर्यो यसमा रेन्जिङ द लाइन भने मतलब के हो भने रेन्जिङ द लाइन कुनै एउटा यो पोइन्ट छ भने यसमा एलाइन गर्यो भने हामीले छ नि यो ओ भन्ने पोइन्ट भयो यो एक्स भन्ने पोइन्ट छ हैन यसलाई एक्सटेन्सन गर्नु रेन्जिङ द लाइन भनेपछि हामीले यो पोइन्टलाई एक्सटेन्सन गर्न पनि सक्यो अथवा चाहिँ यो पोइन्ट मिलायो हैन डिस्टेन्स टेपले नाप्नु पर्यो भने हामीले बीचमा चाह्यो भनेपछि के हो त पहिला यो ओ भन्ने पोइन्टबाट एक्स भन्ने पोइन्टमा हेर्यो हैन यहाँ इन्स्ट्रुमेन्ट सेटअप गर्यो इन्स्ट्रुमेन्ट सेटअप गरेपछि हामीले के गर्यो त यो एक्स भन्ने पोइन्टमा हेर्यो अनि त्यही पोइन्टलाई त्यो छ नि होरिजोन्टल क्ल्याम्प गरेर हामीले चाहिँ अर्को इन्टरमिडिएट पोइन्ट पनि यहाँ रेन्जिङ गर्न सकिन्छ है यसरी चाहिँ रेन्जिङ पनि गर्न सक्यो यति 8 वटा यसको चाहिँ युजहरु छ थियोडलाइट मे बी अफ टु टाइप है थियोडलाइट दुई किसिमको हुन्छ है पहिला ट्रान्जिट थियोडलाइट The telescope can be revolved through the complete rotations about its horizontal axis in vertical plane. Non-transit theodolite भने चाहिँ के हो त the telescope cannot be revolved through a complete revolutions in vertical plane है अब मैले यहाँ इन्स्ट्रुमेन्ट देखाइरहेको छु नि है इन्स्ट्रुमेन्टमा कति फिगर आइरहेको छ खै सानै आइरहेको नि हो यो इन्स्ट्रुमेन्टमा के छ भने यो पिक्चर देखिरहेछ है यो ट्रान्जिट भनेपछि यो कम्प्लिट रोटेसन हुन्छ है हाम्रो होरिजोन्टल एक्सिस भने के हो त यो भयो हैन भर्टिकल प्लेन भने यो हो है भर्टिकल प्लेन भने यो भयो सरल टाढा राख्नु न त धेरै नजिक भयो हजुर सर यो ल्याम्पै राम्रोसँग नहुँदैछ ल ठिक छ अहिले देखिरहेछ है क्लियरली यसमा छ नि हाम्रो यसरी रिभल्भ हुने छ नि एक राउन्डले यसरी घुम्छ भने
यो चाहिँ के भयो त, यो चाहिँ ट्रान्जिट थियोडलाइट भयो है। यसलाई ट्रान्जिट पनि भन्छ, यसो घुमाउनलाई ट्रान्जिट पनि भन्छ। यो 360 डिग्री रोटेट हुन्छ नि, यसलाई ट्रान्जिट भन्छ। अर्को नन ट्रान्जिट भनेपछि यसरी रोटेट चाहिँ हुँदैन है, जुनमा चाहिँ के हुन्छ, यो यसरी एउटा फेसबाट मात्र हेर्न सकिन्छ है। यो है, यो कम्प्लिटली रोटेट भयो हैन। अर्को चाहिँ रोटेट नहुने कन्डिसन है, ट्रान्जिट र नन ट्रान्जिट। नन ट्रान्जिट भने चाहिँ हामीले इन्स्ट्रुमेन्ट पहिला सुरुमा थियोडलाइट पत्लाउँदाखेरि त्यो निकालेको हो भर्टिकल एंगल लिनलाई है। जुनमा चाहिँ के हुन्छ, एउटा फेस मात्र रिडिङ हुन्छ है। अब फेसको बारेमा भनौँला है। अब भर्टेड थियोडलाइट भने के हो त, भर्टेड थियोडलाइट भने पहिला छ नि, हाम्रो क्याम्पसमा पनि छैन, यो पुल्चो क्याम्पसमा पनि छ के अरे। अब यो धेरै पुरानो भइसक्यो। यसमा चाहिँ के हुन्छ भने इन्डेक्स भने यो हुन्छ है। इन्डेक्स भने यसले जुन पोइन्ट गरे नि, जुन पोइन्ट गरे त्यो पोइन्ट चाहिँ के हुन्छ, यो जति क्रस गरे त्यो नोट गर्नुपर्छ। अनि भर्नियरमा जहिले पनि के हुन्छ, कुन यो भर्नियर डिभिजन र मेन डिभिजन कुन चाहिँ लाइन कोइन्साइड छ है, त्यो छुट्याउने। अनि त्यसपछि त्यो भर्नियर डिभिजन हेर्ने। मेन डिभिजन क्रस भएको यहाँ पहिला नोट गर्दा 342 डिग्री 30 मिनट नोट भयो। अनि त्यसपछि अब भर्नियर स्केलमा चाहिँ कहाँ क्रस भएको छ, ऊ 10 सेकेन्डमा लेखिरहेको छ, 10 सेकेन्डमा यहाँ नजिकै मिल्न आयो हैन। यो चिज चाहिँ यो दुईटा मेन स्केल र भर्नियर स्केल एड गरेर यसरी चाहिँ निकालिन्छ है। अब हामीसँग भएको भने माइक्रोमिटर थियोडलाइट हो है, क्याम्पसमा भएको माइक्रोमिटर थियोडलाइट, जुनमा चाहिँ हामीलाई यो डिस्प्ले गराउँदाखेरि छ नि, स्क्रिनमा डिस्प्ले गराए जस्तै भर्टिकल एंगलको यसरी एउटा डिस्प्ले हुन्छ, अनि होरिजोन्टल एंगलको यसरी डिस्प्ले हुन्छ हैन, डिग्रीमा भयो। अनि यो मिनेट सेकेन्ड चाहिँ दुईटैको कम्बाइन हुन्छ है। हामीले चाहिँ यो छ नि, यो चाहिँ माइक्रोमिटर ड्रम भन्छ, यसलाई चाहिँ घुमाउनु पर्छ कि, यसलाई रोटेट गरेर हामीले चाहिँ एंगल हेर्नलाई के गर्नु पर्यो, यसलाई रोटेट गरेर यसरी लाइनको बीचमा ठ्याक्क पार्यो। यो भने कति भयो, 95 डिग्री भयो। अनि त्यसपछि यसमा चाहिँ माइक्रोमिटरमा कति आयो त, 1 मिनट 20 सेकेन्ड। यो एरो छ नि, यो एरो कहाँ फिक्स हुन्छ त्यो यो चलाउँदै हेर्ने। अब यो भर्टिकलमा एंगल हेर्नु पर्यो भने के गर्नु त, भर्टिकल एंगल हेर्नलाई यो घुमाउँदै यो 95 आउँछ कि 94 आउँछ, एउटा मात्र भ्यालु आउँछ। यसलाई रोटेट गर्दा एउटा मात्र भ्यालु यहाँ बीचमा राख्यो, ठ्याक्क बीचमा राख्यो, 94 आउँछ कि। अनि त्यसपछि यहाँ कति रिडिङ आउँछ त्यो हेर्नु पर्यो है। अब यो भने छ नि हाम्रो, मैले चाहिँ हाम्रो क्याम्पसमा सोकियाको थियोडलाइट छ हैन, त्यसको चाहिँ सेम त्यस्तै तरिकाले डिस्प्ले आउँछ हैन। यसमा चाहिँ के छ, 20 सेकेन्डको फरकमा रिडिङ छ है। यो 0 सेकेन्ड 20 सेकेन्ड 40 सेकेन्ड 1 मिनट भयो हैन, 1 मिनट 20 सेकेन्ड यसरी छ। अनि बीचमा एउटा थोप्ला पनि लाग्छ कि। यो भने के हो त, 20 सेकेन्ड र 0 सेकेन्डको बीचमा के हो त, यो 10 सेकेन्ड भयो हैन। यो 20 र 40 को बीचमा के हो, यो 30 सेकेन्ड भयो। यसरी चाहिँ छ नि, जुनमा यहाँ पर्छ नि त्यो रिडिङ लिने हो है। यसमा चाहिँ यो माइक्रोमिटर चलाउँदाखेरि इन्टरनल फङ्सन मात्र चल्छ है यसमा चाहिँ। यो चाहिँ अब पहिलाको हैन, सुरुमा इनिशियल फेजमा यो ट्रान्जिट थियोडलाइट भनेर लेखिरहेको छ, यो नन ट्रान्जिट जस्तो छ, किनकि ग्रेजुएसन यहाँ मात्र छ नि है, भर्टिकल एंगलको ग्रेजुएसन माथि त छैन नि। यसलाई रोटेट गर्दा माथि त यो माथि जान्छ हैन। यो ट्रान्जिट भने चाहिँ नन ट्रान्जिट हो यो। यसमा चाहिँ अब यो डिजिटल थियोडलाइट भयो हैन, हाम्रो डिजिटल थियोडलाइट अहिले देखाइरा पनि अब यो टोटल स्टेसन हो मसँग एभाइलेबल भएको, त्यही भएर देखाइरा हैन। अब नर्मल्ली हामीले सर्वे गर्दा युज हुने भने टोटल स्टेसन भएर यो टोटल स्टेसन मात्र मसँग एभाइलेबल छ, मसँग थियोडलाइट चाहिँ छैन। थियोडलाइट आजकल सर्वे गर्दाखेरि धेरै टाइम लाग्ने भएर त्यो चाहिँ युज गर्दैन, जसमा चाहिँ एंगल डिस्टेन्स चाहिँ एक्युरेसी लो भएर युज गर्दैन। एंगुलर एक्युरेसी त यसको बराबर नै हो है। अनि त्यसपछि यो हाम्रो माइक्रोमिटर थियोडलाइट भने यो भयो हैन। यो भर्नियर भने चाहिँ यस्तो है, यसमा चाहिँ के हुन्छ भने भर्नियरमा ए र बी भने हुन्छ, यहाँबाट पनि एंगल हेर्न मिल्छ, यहाँबाट पनि एंगल हेर्न मिल्छ है। जुनको डिफरेन्ट भने के हुन्छ त, 180 डिग्रीको डिफरेन्टमा आउँछ है। यहाँ पनि आइपिस हुन्छ, यहाँ पनि आइपिस हुन्छ, यो एंगल मात्र हेर्नलाई है, बाँकी चिज त त्यही हो। अब यो छ नि थियोडलाइट हामीलाई किन चाहियो त सर्वेमा है, एंगुलर मेजरमेन्ट। एंगुलर मेजरमेन्ट हामीसँग कम्पास छँदैछ क्याम्पसले हैन, तर हामीले थियोडलाइट नै किन चाहियो त है।
अब हामी ट्राभर्सिङहरू यिनीहरू प्रिसाइज छ नि काम गर्दाखेरि जहिले पनि ट्राभर्सिङ गर्छौँ है। ट्राभर्सिङ गर्दा यसरी छ नि प्रत्येक लेन्थ हामी के गर्छौँ टेपले अथवा इडिएमआईले नाप्छु होइन। यसरी एबी बिसी सिडी अनि यो डिई इएको यसरी चाहिँ डिस्टेन्स चाहिँ छ नि सबै टेपले हामीले अथवा टु वे मेजरमेन्ट गरेरै नाप्छौँ कि यो सिङ्गल लेन्थले होइन। हामीले इडिएमआईले गरे पनि टु वे मेजरमेन्ट गर्छु, टेपले भए पनि एकचोटि एबाट मेजरमेन्ट गर्छु रेन्जिङ गरेर, त्यसपछि बीबाट रेन्जिङ गरेर मेजरमेन्ट गर्छु। त्यसको प्रिसिजन कति आयो हेर्छु होइन। त्यो प्रिसिजन पनि हामीले जहिले पनि फलो गर्नुपर्ने हुन्छ। जुन इन्स्ट्रुमेन्ट चलाए पनि हामीले प्रिसिजन चाहिँ दुईचोटि चाहिँ मेजरमेन्ट गर्छ। यो कन्ट्रोल नेटवर्क हो नि त ट्राभर्सिङ भन्ने चिज होइन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त्यो गर्छौँ। अनि यो ए भन्ने ठाउँबाट पनि हामीले के गर्छौँ जहिले पनि लेफ्टतिर 0 बीमा 0 सेट गरेर ईको यो ए भन्ने एङ्गल हेर्छु। अनि बीमा बस्यो भने के हुन्छ सीमा 0 सेट गरेर ए भन्ने एङ्गल हेर्छु। यो पनि 1 सेट होइन कि 2 सेट यसरी गर्ने चलन छ। मेजर ट्राभर्स भयो भने 2 सेट होइन। हाम्रो माइनर ट्राभर्स भयो भने 1 सेट। यसरी चाहिँ 2 सेट चाहिँ एङ्गल के हो θ1 θ2 θ3 θ4 θ5 यो सबै हामीले रिडिङ लिन्छु होइन। त्यो रिडिङ लिँदाखेरि यो छ नि दुईटाको छ नि लिनियर र अब यो नाप्न चाहिँ टेपले प्रिसाइजली नापिरहेछ 1:5000 मेन्टेन गरिरहेछ। तर कम्पास युज गर्यो भने के हुन्छ त लिस्ट काउन्ट भने हाम्रो 30 सेकेन्ड मात्र हुन्छ। अब यसमा प्रिसिजन इन मेजर इन डिभाइस है हाम्रो के छ त डिभाइस मेजरमेन्ट गर्दाखेरि चेनको छ नि चेनको प्रिसिजन भने 1:300 टु 1:600 सम्म मात्र आउँछ है। चेन भने त हामीले अझ कमै युज गर्छौँ है। यो ट्राभर्सिङ गर्दा हाम्रो अझ काठमाडौँ जस्तो हिली एरियामा त यो सम्भवै छैन होइन। तराईतिर मेजरमेन्ट गर्न सकिन्छ। अब चेन भने पनि अलि दुर्लभै भइसक्यो, पुरानो ट्रेडिसनल इन्स्ट्रुमेन्ट हो। अब त्यसपछि टेप भने सिम्पली बोक्नलाई पनि सजिलो होइन। हामीले जहाँसुकै क्यारी गरेर झोलामा राखेर लगाउन सक्छौँ। यो त अब चेन पनि झोलामा त राख्न सक्छ तर के हुन्छ एउटा चेन बोक्नलाई 10 केजी 12 केजी हुन्छ जुन चाहिँ यो त टोटल स्टेसन भन्दा थ्योरलाइट भन्दा पनि हेभी चिज हो। अनि त्यसपछि टेप भने सिम्पली भयो। यसको चाहिँ के हुन्छ भने 1:1000 देखि 1:40,000 सम्म हामीले मेन्टेन गर्न सक्छौँ है टेपले। यसरी एबाट बी बीबाट ए नाप्दाखेरि यो चाहिँ कति 1:40,000 सम्म हामीले मेन्टेन गर्न सक्छौँ। अब इडिएमआई भनेपछि हाम्रो लेटेस्ट डेभलपमेन्ट भएको इन्स्ट्रुमेन्ट होइन। इलेक्ट्रोनिक्स डिस्टेन्स मेजरमेन्ट इन्स्ट्रुमेन्ट होइन। यसमा चाहिँ के हुन्छ भने 1:10,000 देखि 1:100,000 सम्म हामीले मेन्टेन गर्न सक्छौँ। अब त्यो हिसाबले कम्पासको लिस्ट काउन्ट कति छ 30 सेकेन्ड। अब एङ्गल मेजरमेन्ट चाहिँ कम्पासले गरेर भयो त भएन नि। त्यसको लागि हामीलाई के चाहिन्छ थ्योरलाइट चाहिन्छ। अब कम्पेबिलिटी अफ लिनियर एन्ड एङ्गुलर मेजरमेन्ट होइन। अब हामीले के गर्यो भने यसमा 0 सेट गरेर सी भन्ने पोइन्टलाई हेऱ्यो है। यो छ नि एबीलाई 0 सेट गरेर सी भन्ने पोइन्टलाई हेऱ्यो है। सी भन्ने पोइन्टको लेन्थ यति हो होइन एक्ज्याक्ट फिल्डमा आएको यो थीटा यो हो। अब यसमा चाहिँ सर्टेन इरर आयो। एङ्गलमा चाहिँ के छ डेल्टा थीटा इरर आयो। डिस्टेन्समा के छ सिग्मा यल आयो। अब हामीले पेपरमा प्लट गर्दा के भयो त यो फिल्डमा भएको एबिसी यो भयो तर फिल्डमा पेपरमा प्लट गर्दा सर्टेन स्केलमा कन्भर्ट गरेर प्लट गर्दा के भयो डेल्टा थीटाले गर्दा हाम्रो पोइन्ट कहाँ सर्यो यहाँ सर्यो होइन। यो लाइन यति सर्यो थीटाले गर्दा एङ्गलले गर्दा सरेको हो। लेन्थले गर्दा यो पोइन्टबाट यो पोइन्ट सर्यो है। भने मतलब एङ्गलले गर्दा बढी भयो भने के हुन्छ त एङ्गलको बढी इरर देखिरहेछ नि विदाउट कम्पेबिलिटी होइन। जुन चाहिँ हामीले कम्पासले मेजरमेन्ट गर्दा यो प्रब्लम आउँछ होइन। एङ्गलमा बढी प्रिसिजन हुँदैन, एङ्गलमा लो प्रिसिजन छ तर लिनियर टेपले गर्यो भने के हुन्छ त हाई प्रिसाइज हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ कम्पेबिलिटी हुँदैन। अब यो कन्डिसनमा चाहिँ के हुन्छ भने एङ्गल यो छ नि एङ्गुलर इरर र यो लिनियर इरर बराबर छ भनेपछि हाम्रो के हुन्छ त सिफ्ट भएको पोइन्ट पनि बराबर हुन्छ होइन। यो हो जसले गर्दा हामीले करेक्सनहरू एप्लाई गर्नुपर्ने हुन्छ। त्यो करेक्सन एप्लाई गर्दा पनि के हुन्छ त एकदम यो छ नि सुइटेबल हुन्छ है। हामीले बाउडिज रुल यिनीहरू एप्लाई गर्दा चाहिँ यो सुइटेबल हुन्छ विदाउट कम्पेबिलिटी होइन। कम्पेबिलिटी क्यान बी चेक भने चाहिँ
कम्प्याबिलिटी कसरी चेक गर्ने त? अब कुन कति एक्युरेसी लिनियर र एङ्गुलरको छ नि एक्युरेसी कति राख्ने त हामीले गर्दा? यो फर्मुला एउटा डेल्टा एल इज इक्वल टु एल ट्यान डेल्टा थीटा है, डेल थीटा। यो चाहिँ छ नि यो फर्मुला लाउनु पर्यो। यसमा चाहिँ के हुन्छ ट्यान थीटा इज इक्वल टु के हुन्छ त डेल एल डिभाइडेड बाई एल है। यो एल भने चाहिँ के हो ट्रु लेन्थ भयो, यो चाहिँ इरर भयो हैन, यसमा चाहिँ इरर छ हैन। अब कम्पासको लिस्ट काउन्ट 30 सेकेन्ड छ भनेपछि यसको के हुन्छ त डेल एल बाई एल भने 1:20 देखि 1:30 को बीचमा आउँछ हैन। जुन भने मतलब हामीले चाहिँ के हुन्छ यो चाहिँ चेनको भन्दा पनि लो प्रिसिजन भयो पुग्ने रहेछ हैन। हामीले कम्पास युज गर्दा पेसिङ मात्र गरे पनि पुग्ने रहेछ। पेसिङ पनि हामी पाइला गर्ने हुन्छ नि, त्यो पनि हामीले के हुन्छ 1:20 मा ल्याउन सक्छौँ हैन, प्रिसाइजली गर्यो भने। अब हाम्रो लिस्ट काउन्ट अफ थियोडलाइट एन्ड टोटल स्टेसन कति हुन्छ त? हामीले बजारमा पाउने भने 1 सेकेन्डको हुन्छ, 5 सेकेन्डको हुन्छ, 10 सेकेन्डको हुन्छ, 20 सेकेन्डको हुन्छ है यो। अब हाम्रो थियोडलाइट किन चाहियो? जस्तै कि अब हाम्रो छ नि प्रब्लम आयो, यो छ नि जहाँ चाहिँ हामीले यो ठुल्ठुलो खोलाहरूमा यसरी छ नि जहाँ चाहिँ एसेसिबल छैन, क्रस गर्न सक्दैन भने हामीले दुईटा पोइन्ट यहाँबाट र यहाँबाट दुईटा स्टेसन ए भन्ने स्टेसन र बी भन्ने स्टेसन राख्छु। त्यो पोइन्टबाट यो छ नि यो पोइन्टमा घरको कुना लिनु पर्यो भने, घरको छ नि कुनै लोकेसन देखाउनु पर्यो भने यो पोइन्ट कहाँ लिने हो त्यसरी चाहिँ लिएर हामीले चाहिँ के गर्छ एंगल मात्र लिएर पनि हामीले यो पोइन्ट इन्टरसेक्सन मेथडबाट प्लट गर्न सकिन्छ है। यसको लागि पनि चाहियो। अर्को चाहिँ के हुन्छ यो बिल्डिङको टोटल हाइट निकाल्नु पर्यो भने के हुन्छ त हामीले यसरी छ नि यसरी माथि अल्फा ड्यास निकाल्यो, तल चाहिँ अल्फा डबल ड्यास दुईटा रिडिङ लियो भने के हुन्छ डिप्रेसन र इलिभेटेड एंगल दुईटा लियो भने हामीले चाहिँ टोटल हाइट निकाल्न सक्छौँ है। यो ट्रिगोमेट्री गर्नलाई पनि यो के हुन्छ टोटल स्टेसन आवश्यक छ हैन। अब कम्पासले भने त भर्टिकल एंगल दिँदैन, दिने भने के हो त होरिजोन्टल एंगल मात्र दिन्छ है, त्यो पनि बेरिङ। अब हामीसँग आयो ट्रान्जिट भर्नियर थियोडलाइट है। यो जुन चाहिँ छ नि हाम्रो सिलेबस अनुसार हामीले यो चाहिँ पार्टहरुको नाम चाहिँ जान्नुपर्ने हुन्छ। यो अहिले ट्राइपोड हेड भने चाहिँ यही हो है। ट्राइपोड हेड जुनमा चाहिँ यो इन्स्ट्रुमेन्ट छ नि, यो इन्स्ट्रुमेन्ट चाहिँ के हो तलको यो इन्स्ट्रुमेन्ट यो कसिरा छ नि, यो कसिरा पार्ट चाहिँ के हो यो ट्राइपोड भयो है। ट्राइपोडमा यो छ नि इन्स्ट्रुमेन्ट राखेर यसरी कस्ने हो। ठ्याक्क यो ट्रायंगल शेपकै बनेर हुन्छ। हाम्रो इन्स्ट्रुमेन्टको लेभलिङ हेड पनि के हुन्छ ट्रायंगलले हुन्छ है। अनि त्यसपछि यो नटले चाहिँ कस्ने हो है। यसमा यो चाहिँ कहाँ कसेको भयो त यो छ नि ट्रिपोड स्ट्यान्डको लेभलिङ हेडको कुन पार्टमा कसेको हामीले ट्राइबेडमा है। ट्राइबेड भने चाहिँ के को पार्ट पर्यो यो चाहिँ ट्राइबेड भने चाहिँ के को पार्ट पर्यो लेभलिङ हेडको तलको पार्ट, यो पार्टलाई चाहिँ के भन्छ ट्राइबेड। अर्को फुट यो लेभलिङ स्क्रु भने चाहिँ नि फुट स्क्रु हैन, यो चाहिँ के हो फुट स्क्रु भयो है। जसले चाहिँ हामीलाई के गर्न हेल्प गर्छ इन्स्ट्रुमेन्टलाई लेभलिङ सेन्टरिङ गर्न हेल्प गर्छ है। यसले यो लेभलिङ गर्न हेल्प गर्ने कुन हो फुट स्क्रु है। अनि त्यसपछि त्यो भन्दा माथिको के हो त ट्राइबेन्च भयो है। ट्राइबेन्च भयो यो चाहिँ ट्राइबेन्च है। यो माथिको यो छ नि लेभलिङ हेड भने जुनसुकै लेभल मेसिनमा पनि हुन्छ, थियोडलाइटमा पनि हुन्छ, टोटल स्टेसनमा पनि हुन्छ। यो चीज चाहिँ हामीले चाहिँ टेम्पोररी एडजस्टमेन्ट गर्दाखेरि यो चीज चाहिँ चलाउनै जान्नुपर्ने हुन्छ है। यो चाहिँ लेभलिङ गर्न सेन्टरिङ गर्न धेरै युज हुने हैन। त्यसैले यो चाहिँ सबै इन्स्ट्रुमेन्टमा हुने भएकोले यो चाहिँ चलाउनै जानु पर्यो। अर्को चाहिँ के हो यो चाहिँ छ नि अब थियोडलाइट पार्ट भयो हैन। यो लेभलिङ मेसिन यो छ नि लेभलिङ हेडमा के हुन्छ थियोडलाइट जोडिरहेको हैन। यो हाम्रो यसमा चाहिँ भर्नियर माइक्रोमिटरमा चाहिँ के हुन्छ भर्नियर थियोडलाइट माइक्रोमिटर थियोडलाइटमा के हुन्छ यस्तो पार्टहरु हुन्छ। आउटर स्पाइनल है, यो सर्कल तरिकाको हुन्छ। आउटर स्पाइनल भने यो गोलो यस्तो चाहिँ हुन्छ है।
अनि त्यसपछि इनर स्पाइनल एउटा हुन्छ है। यो दुईटाको बिचमा इनर स्पाइनल र आउटर स्पाइनलको यो छ नि फ्रेम यसरी गइरहेको हुन्छ। यहाँ चाहिँ के हुन्छ भने यहाँ चाहिँ के हुन्छ लोअर प्लेट राखिरहेको हुन्छ। यो छ नि यो लोअर प्लेट यसलाई भन्छ भने माथिकोलाई अप्पर प्लेट भन्छ। यो बिचमा चाहिँ हाम्रो ग्रेजुएटेड सर्कल प्लेट है, ग्रेजुएटेड सर्कल प्लेट राखिरहेको हुन्छ है यसरी। यो चाहिँ ग्रेजुएटेड सर्कल प्लेट राखिरहेको हुन्छ। यो प्लेट भन्दा तललाई लोअर पार्ट भन्छ है, यहाँ चाहिँ लोअर पार्ट भन्छ। यो भन्दा माथि के हुन्छ अप्पर पार्ट हुन्छ। यो लोअर पार्टमा पनि के हुन्छ एउटा क्ल्याम्प हुन्छ है, एउटा क्ल्याम्प हुन्छ। अर्को चाहिँ के हुन्छ टेन्जेन्सियल स्क्रु हुन्छ है, टेन्जेन्सियल स्क्रु अथवा स्लो मोसन यसरी यो स्लो मोसन हुन्छ। अनि अप्पर पार्टमा पनि के हुन्छ कन्ट्रोलको लागि यसरी अप्पर टेन्जेन्सियल स्क्रु र अप्पर क्ल्याम्प हुन्छ है। यो क्ल्याम्प एउटा टेन्जेन्सियल स्क्रु एउटा हुन्छ, दुईटा चाहिँ हुन्छ है। नर्मली चाहिँ के हुन्छ भने क्ल्याम्प भने छोटो हुन्छ, क्ल्याम्प भने छोटो हुन्छ, टेन्जेन्सियल स्क्रु लामो हुन्छ है। अब यसमा यो छ नि यो जेरो सेट गर्नलाई छ नि डिजिटली गर्नु भएकोले यसमा चाहिँ यो छ नि यसमा चाहिँ यो क्ल्याम्प हो, यो चाहिँ स्लो मोसन हो। यसमा चाहिँ अप्पर र लोअर भने हुँदैन है। यस हामीले थ्योडलाइटमा चाहिँ के हुन्छ यो दुईटा हुन्छ, यहाँ एउटा हुन्छ फेरि माथि एउटा हुन्छ हैन, जुन चाहिँ ग्रेजुएसन सर्कल प्लेटको तल एउटा माथि एउटा हुन्छ। फिगर हेरिरह हो, फिगरमा देखाइरहेको छु, देखेको हो सौगात? हजुर सर। स्क्रिन आइरहेछ, स्क्रिनमा देखाइरहेको छु नि है। यो पार्ट यो एउटा क्ल्याम्प हुन्छ, क्ल्याम्प गरिसकेपछि यसले फङ्सन गर्छ, क्ल्याम्प नगरिकन यसले फङ्सन गर्न पाउँदैन है। यो छ नि स्लो मोसन। अनि त्यसपछि के हुन्छ भने यो क्ल्याम्प गरेर यो स्लो मोसन अथवा टेन्जेन्सियल स्क्रुले यसरी घुमाउँछ नि है, यो चाहिँ लिमिटेड हुन्छ है, लिमिटेड हुन्छ। यो क्ल्याम्प नगरिकन फङ्सन गर्दैन, यो एउटा लिमिटमा गएर ठ्याक्क अड्किन्छ यसरी। यो अड्क्यो नि है, यसलाई जबरजस्ती चलाउने होइन, फेरि यसलाई छ नि यो क्ल्याम्प खोल्यो अनि बिचमा ल्याएर हामीले काम गर्न सकिन्छ है, यसरी चाहिँ काम गर्न सकिन्छ। सेम प्रोसेस अप्पर क्ल्याम्प र लोअर क्ल्याम्प है। यस हाम्रो पुरानो इन्स्ट्रुमेन्टमा चाहिँ दुईटा की राखिरहेको हुन्छ, क्ल्याम्प एउटा टेन्जेन्सियल स्क्रु छुट्टै राखिरहेको हुन्छ। अहिले नयाँ आएकोमा के छ त क्ल्याम्प र स्लो मोसन के छ एउटैमा एट्याच गरिरहेछ है। यसरी इनर स्पाइनल र आउटर स्पाइनल भने जस्तै दुईटा रड चाहिँ गइरहेको हुन्छ है। यहाँ एउटाले क्ल्याम्प गर्छ, अर्कोले बिस्तारै घुमाउने काम गर्छ है। यो अब टोटल स्टेसन डिजिटल टोटल स्टेसन थ्योडलाइटहरुमा के हुन्छ त यस्तो दुईटा मात्र हुन्छ हैन। यो चाहिँ भर्टिकली यो टेलिस्कोपलाई यो कस्यो भने के हुन्छ यो चल्दैन हैन, यो कस्यो भने के हुन्छ यसरी स्विङ हुँदैन। यसरी घुमाउनलाई स्विङ भन्छ है, यसरी घुमाउनलाई स्विङ भन्छ भने यसरी छ नि टेलिस्कोप बनाउनलाई ट्रान्जिट भनिन्छ है। अघि ट्रान्जिटको वर्ड त आइसक्यो नि, यसलाई के भन्छ ट्रान्जिट भनिन्छ है। अब अर्को हामी छ नि त्यो भन्दा माथि जानु भन्दा पहिला हामीले जेरो सेट गर्दाखेरि के थाहा पाउनु पर्यो त है। यो छ नि यो लेभलिङको अहिले म देखाइदिउँला हैन, यसमा लेभलिङ कसरी गर्ने भनेर। यो छ नि यो एक चीज बुझौँ है, यो ग्रेजुएटेड सर्कल प्लेट भयो है। यसमा चाहिँ के हुन्छ यो चाहिँ लोअर क्ल्याम्प भयो, यो लोअर टेन्जेन्सियल स्क्रु हैन। यसमा चाहिँ के हुन्छ अप्पर क्ल्याम्प भयो, यो अप्पर टेन्जेन्सियल स्क्रु है। यो दुईटामा जुनसुकै पनि क्ल्याम्प पनि हुन सक्छ छ नि, इन्स्ट्रुमेन्ट अनुसार फरक है। यो क्ल्याम्प यसमा चाहिँ यो क्ल्याम्प छ हैन, यो भित्रको क्ल्याम्प छ यसमा। इन्स्ट्रुमेन्टमा फिगरमा हेर, पिक्चरमा हेर न क्यामेरामा, यो चाहिँ क्ल्याम्प भइरहेछ यसमा हैन। यसमा यो स्लो मोसन मैले बनाएकोमा चाहिँ के छ बाहिरको यो चाहिँ क्ल्याम्प बनाइरहेको छु, यो चाहिँ स्लो मोसन। तर इन्स्ट्रुमेन्ट अनुसार फरक हुन्छ, कुनैमा यो क्ल्याम्प हुन्छ, कुनैमा यो स्लो मोसन हुन्छ है। यस्तो दुईटा एट्याच भएकोमा कुनैमा चाहिँ के हुन्छ यो इन्स्ट्रुमेन्टमा के छ यो क्ल्याम्प छ, यो स्लो मोसन छ। कुनैमा चाहिँ यो क्ल्याम्प गरेर यो स्लो मोसन पनि आउँछ है। इन्स्ट्रुमेन्ट कम्पनी अनुसार फरक हुन्छ, तर म्यानुफ्याक्चरले अहिले आजकल चाहिँ यही सिस्टमको चाहिँ बनाइरहेछ है। अब हाम्रो यसमा चाहिँ छ नि
यो लोअर क्ल्याम्प चाहिँ छ नि मेनली यो आउटर स्पाइनर हैन, इनर स्पाइनर भयो यो छ नि, यहाँ चाहिँ के हुन्छ ग्रेजुएटेड सर्कल प्लेट। यो ग्रेजुएटेड सर्कल प्लेट भने के हो त, यही हो है। अब यसमा फङ्क्सन चाहिँ के हो त, मेनली बुझ्नुपर्ने के हो त, लोअर क्ल्याम्प एन्ड अप्पर क्ल्याम्प। लोअर क्ल्याम्प भने मतलब लोअरलाई क्ल्याम्प गर्यो है, यो लोअर क्ल्याम्प होइन, लोअरलाई क्ल्याम्प गरेको है, यो लोअरलाई क्ल्याम्प गर्यो हैन, अप्परलाई के गर्यो फ्री गर्यो है। भने मतलब यो चाहिँ के हो र, यो चाहिँ टाइट गर्यो हैन, यो चाहिँ खुल्ला गर्यो है। त्यो कन्डिसनमा के हुन्छ त, एंगल चेन्ज इफ टेलिस्कोप रोटेट। अब यो प्लेट चाहिँ कसिरहेछ, प्लेट चाहिँ के हुन्छ, यो लोअरले कसेपछि प्लेट चाहिँ घुम्दैन है, प्लेट घुम्दैन। अनि त्यसपछि यहाँ माथिको के हुन्छ, माथिको मात्र घुम्छ है, माथिको यो अप्पर पार्ट चाहिँ यो इनर स्पाइनल इनर चाहिँ घुम्छ। भने मतलब यो इन्डेक्स पनि सँगै घुम्ने भयो के, जुन हामीलाई छ नि एंगल दिने छ नि, एंगल जुन रिड गर्न दिन्छ नि त्यो पनि सँगै घुमेपछि एंगलमा चेन्ज आउँछ। अब हाम्रो छ नि इन्टरनल फंक्सनबाट एंगल दिने यहाँ छ भने हैन, यो सँगै घुमेपछि के हुन्छ त हाम्रो एंगलमा चेन्ज आउँछ। जस्तै कि यस्तो हुन्छ हेर, एने देखिरहेछ है, यस्तो घुम्दाखेरि इन्डेक्स पनि घुम्यो नि, अनि एंगलमा चेन्ज आयो है, एंगलमा चेन्ज आयो। हामीले जेरो सेट कुनै पनि टार्गेटमा कुनै पनि यो छ नि यो ए भन्ने पोइन्ट छ हैन, ओ भन्ने पोइन्टमा गर्यो हामीले, जेरो सेट गर्यो नि, यहाँ 0 डिग्री 0 मिनेट 0 सेकेन्ड, 0 सेकेन्ड गरेपछि हामीले चाहिँ छ नि के गर्छु, हामीलाई रिडिङ गर्नु पर्यो भने के हुन्छ त, लोअर क्ल्याम्प गर्ने, अप्परलाई फ्री गर्यो भने के हुन्छ त हाम्रो एंगलमा चेन्ज आउँछ है। स्लाइडले हेरौँ है, यो अलिअलि बुझ्ने ट्राई गरौँ, यो गाह्रो चिज हो। अनि अप्पर प्लस लोअर बोथ अन क्ल्याम्प, अप्पर र लोअर दुईटै अन क्ल्याम्प छ है। भने मतलब हामीले जेरो सेट गर्नलाई के गर्नु पर्यो त, जेरो सेट गर्नलाई त अप्पर लोअर दुईटै फ्री गर्नु पर्यो है। पहिला इन्स्ट्रुमेन्टमा जेरो सेट खोज्ने हो नि है, इन्स्ट्रुमेन्टमा यो छ नि यो भ्यालु, जस्तै कि यो भ्यालु कहाँसम्म पुग्यो हो, यो भ्यालु यहाँ होरिजेन्टलमा 0 ल्याउनु पर्यो भने हामीले के गर्नु पर्यो त, 0 ल्याउनु पर्यो भने के गर्नु पर्यो, हामीले दुईटै अन क्ल्याम्प गर्ने है। पहिला दुईटै अन क्ल्याम्प गर्नु पर्यो नि, दुईटै अन क्ल्याम्प गर्दा के हुन्छ त, यो दुईटै घुम्छ हैन, दुईटै मजाले चलाउन पाइन्छ कि। ग्रेजुएसन सर्कल प्लेट पनि हामीले घुमाउन सक्छौँ, टेलिस्कोप पनि स्विङ गरे पनि केही पनि फरक परेन है। स्विङ भने मतलब यो एकचोटि मेरो क्यामेरामा हेर त, यो यसरी स्विङ भन्छ है, यसरी स्विङ गर्दाखेरि एंगलमा चेन्ज आउँदैन है, एंगलमा त चेन्ज आउँछ तर त्यो दुईटै फ्री भएकोले एंगल चाहिँ कन्स्ट्यान्ट बस्दैन है। यसमा हामीले जेरो सेट गर्न पाउँछौँ। अब यो डिजिटलमा त के गाह्रो छैन, कुनै पनि साइडमा साइड गरिसकेपछि ठ्याक्क थिच्दा साथ 0 हुन्छ हैन। तर हाम्रो के हो, थेडोलाइटमा चाहिँ के हुन्छ, हामीले अप्पर र लोअर क्ल्याम्प भएकोमा क्ल्याम्प चाहिँ एकदम होशियारपूर्वक चलाउनु पर्ने हुन्छ हैन। अप्पर र लोअर फ्री गर्ने भने चाहिँ हामीले के हुन्छ, फर्स्टमा के सेन्टरिङ गर्नलाई हैन, अनि त्यसपछि के हो, अनि त्यसपछि इन्स्ट्रुमेन्टमा जेरो सेट गर्नलाई है। यो जेरो सेट गर्ने पनि एउटा टेम्पोररी एडजस्टमेन्ट नै हो है। यसको होरिजेन्टल एंगलमा जेरो सेट, भर्टिकलको जेरो सेट गर्नु पर्दैन। अब त्यसपछि के छ, अन क्ल्याम्प लोअर, लोअरलाई अन क्ल्याम्प गर्यो, अप्पर इज क्ल्याम्प, यो हेरौँ के हो, ग्रेजुएसन सर्कल प्लेट इन्डेक्स र टेलिस्कोप सँगै घुम्यो है। यो देखे हो, अप्पर क्ल्याम्प र अप्पर क्ल्याम्प चाहिँ के हुन्छ,
अन क्ल्याम्प लोअर क्ल्याम्पलाई के भन्यो, यो क्ल्याम्प चाहिँ खोलिदियो हामीले होइन, यो क्ल्याम्प चाहिँ अनलक छ हाम्रो, यो क्ल्याम्प चाहिँ के छ त लक गरिरहेछ होइन। त्यो कन्डिसनमा के हुन्छ त यहाँ ग्रेजुएसन प्लेट इन्डेक्स र हाम्रो के हुन्छ टेलिस्कोप सँगै रोटेट गर्छ है। अब अर्को जाउँ, अर्को चाहिँ के हो, यो चाहिँ छ नि, यो कस्तो कन्डिसनमा गर्छ भने हामीले छ नि इन्स्ट्रुमेन्टमा यो छ नि इन्स्ट्रुमेन्टमा होल गरे बराबर हो के। यसमा चाहिँ अब हामीले छ नि यसरी क्ल्याम्प गरेर होरिजेन्टल 0 सेट गर्यो होइन। यो देखिन्छ स्क्रिनमा देखिरहेको भ्यालु देखिँदैन होला, टाढा पर्यो। यो छ नि होल गर्यो, ए सरी यसलाई छ नि पहिला 0 सेट गर्यो होइन, यस गर्यो। अब यो 0 सेट छ नि, हामीले 0 सेट गरिसकेपछि टार्गेटमा हेर्नु पर्यो भने के हुन्छ त, यसरी 0 सेटलाई यसरी लग्दा 0 0 नै बसिरहेको छ नि होइन, त्यो चाहिँ होल गरे बराबर हो के यो। यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ के हुन्छ अनक्ल्याम्प लोअर होइन, लोअर अनक्ल्याम्प छ अप्पर क्ल्याम्प छ भने 0 सेट गरिसकेपछि हामीले इन्स्ट्रुमेन्टलाई यो कन्डिसनबाट टार्गेटमा ठ्याक्क मिलाएर अनि लोअर क्ल्याम्प गर्ने हो है। लोअर क्ल्याम्प गर्दाखेरि के हुन्छ त, यो ग्रेजुएसन प्लेट तल लोअर क्ल्याम्पले कसिसकेपछि अब टार्गेट चाहिँ हाम्रो के भयो त 0 मा मिलिसक्यो। त्यसपछि के हुन्छ त एंगलमा चेन्ज आउँछ है, सरी यो छ नि, यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ के हुन्छ 0 सेट गरिसकेपछि यो कन्डिसन हो, लोअर चाहिँ खुल्ला हुन्छ होइन, 0 चाहिँ बसिरहेको छ। अब यसमा छ नि होल्ड गरेपछि 0 जहाँ गए पनि 0 नै हुन्छ होइन। अब त्यसपछि हाम्रो छ नि यो छ नि लोअर एन्ड अप्पर बोट क्ल्याम्प है। अब 0 सेट गर्नलाई चाहिँ अब लोअर पनि कस्नु पर्यो अप्पर पनि कस्नु पर्यो नि होइन। यसमा चाहिँ के हुन्छ कुनै पनि चल्दैन, यो छ नि एउटा क्ल्याम्प कसे जस्तै यो स्विङ हुँदैन। अब सेम प्रोसेस हो, लोअर र अप्पर दुईटै क्ल्याम्प भने एउटा यसमा चाहिँ एउटा क्ल्याम्प गरेर पुग्यो होइन। अब हामीले छ नि कुनै पनि टार्गेटमा मिलाइसकेपछि अब के गर्ने त, लोअरलाई क्ल्याम्प गर्ने, अप्परलाई फ्री गर्यो भने के हुन्छ एंगलमा चेन्ज आयो नि है। हामीलाई रिडिङ गर्नुपर्ने अब बी पोइन्टमा हेर्न सकियो नि। यसमा चाहिँ के हुन्छ टेलिस्कोप र इन्डेक्स मात्र घुम्छ है यसमा, बुझ्यो। यो यस्तो हुन्छ कि यसमा चाहिँ छ नि यो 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 जुन चाहिँ यो थ्योडलाइटमा चाहिँ के हुन्छ, यो एउटा क्ल्याम्प हुन्छ, यो छ नि यो एउटा टेन्जेन्सियल स्क्रु हुन्छ होइन। यस्तै सेम प्रोसेसले तल पनि एउटा क्ल्याम्प हुन्छ, अर्को स्लो मोसन हुन्छ, यसको अर्को साइडमा पर्यो होला होइन, अर्को साइडमा पर्यो भने देखेन। यस्तै क्ल्याम्प चाहिँ अलि छोटो हुन्छ होइन, अनि टेन्जेन्सियल स्क्रु चाहिँ के हुन्छ अलिकति लामो हुन्छ होइन। यो भर्टिकलको लागि भयो, यो टेलिस्कोपलाई रोटेट गर्न यो क्ल्याम्प जस्तै यसलाई रोटेट गर्दैन नि यो क्ल्याम्पले, त्यही हो। अब यो भर्टिकल ग्रेजुएसन सर्कल प्लेट है, मैले यसमा चाहिँ भन्नु बिर्सेँ। यसमा चाहिँ के हुन्छ भने अप्पर क्ल्याम्पले के गर्छ त टेलिस्कोप र इन्डेक्सलाई समात्छ है। अप्पर क्ल्याम्पले मेन समात्यो भने यो मेन समात्छ। यदि यो छ नि लोअर क्ल्याम्प कसेन भने के हुन्छ त, यो र लोअर क्ल्याम्प कस्यो भने चाहिँ हामीले इन्डेक्स र टेलिस्कोप सँगै घुम्छ। लोअर क्ल्याम्प फ्री भयो भने फेरि यो छ नि यो सँगै टेलिस्कोप इन्डेक्स र भर्टिकल सर्कल सँगै घुम्छ होइन होरिजेन्टल सर्कल प्लेटमा। अनि त्यसपछि हामीले चाहिँ के हुन्छ यो छ नि मेनली चाहिँ भर्टिकल क्ल्याम्प गर्दाखेरि इन्डेक्स र टेलिस्कोप चाहिँ चल्छ है। लोअर क्ल्याम्प गर्यो भने यो समात्छ, यो छ नि ग्रेजुएसन प्लेटलाई लोअरले समात्छ। अनि त्यसपछि के हुन्छ इन्डेक्स र यो भर्टिकल टेलिस्कोप मात्र चेन्ज हुन्छ,
अनि हामीले के हुन्छ रिडिङ गर्न सकिन्छ है। अब यता जाउँ, यो चाहिँ भर्टिकल सर्कल प्लेट भने मतलब के हो, यो छ नि यो अघि भनेको चिज चाहिँ यो होरिजेन्टल सर्कल प्लेटको है। अब भर्टिकल सर्कल प्लेट के हुन्छ, यस्तो तरिकाले बसेको हुन्छ है, जुन चाहिँ के हुन्छ यो चाहिँ भर्टिकल एक्सिस भयो, यो भर्टिकल एक्सिस छैन, यो भर्टिकल एक्सिसमा बसेको हुन्छ होरिजेन्टल एक्सिस होरिजेन्टल प्लेनमा। अनि होरिजेन्टल ग्रेजुएटेड सर्कल प्लेट के हुन्छ होरिजेन्टल प्लेनमा बसेको हुन्छ। अनि यो छ नि यो चाहिँ के भयो होरिजेन्टल एक्सिस भयो है। होरिजेन्टल एक्सिसमा के हुन्छ त भर्टिकल प्लेनमा के बसेको हुन्छ त भर्टिकल सर्कल प्लेट है। अब यो भर्टिकल सर्कल प्लेट भने जहिले पनि के हुन्छ भने हामीले छ नि टेलिस्कोप नर्मली हुँदाखेरि यो छ नि 360 यो माथि चाहिँ के हुन्छ 360 डिग्रीमा बसेको हुन्छ है। यो हाम्रो यता चाहिँ के हुन्छ, यो चाहिँ 0 हुन्छ अथवा 360 हुन्छ हैन। हामीले जहिले पनि मान्नुपर्ने भने मतलब यो इन्स्ट्रुमेन्ट छ नि सेन्ट्रिक लेभलिङ गरिसकेको सिधा माथि चाहिँ के हो 0 डिग्री अथवा 360 डिग्री हैन, यो हुन्छ। अनि त्यसपछि हाम्रो के हुन्छ त यता चाहिँ के हुन्छ, यो चाहिँ 90 हुन्छ हैन। तल चाहिँ सिधा तल हेर्यो भने के हुन्छ 180 हुन्छ। अनि त्यसपछि यता चाहिँ 270 हुन्छ है। यो चाहिँ याद गर्नु पर्यो है। अब जुन हामीलाई छ नि यसरी होरिजेन्टल, अब हामीले इन्डेक्समा यसमा चाहिँ के छ भने यो टेलिस्कोप र ग्रेजुएसन सर्कल प्लेट घुम्छ, इन्डेक्स चाहिँ चल्दैन यसमा है। इन्डेक्स चल्दैन, हामीलाई जुन रिडिङ गर्नुपर्ने ठाउँ चल्दैन। यसमा चल्ने भने के हो त यो मात्र चल्छ। यो खास इन्डेक्स चाहिँ यतै ल्याउनु पर्ने हो, मैले चाहिँ नदेख्ला भनेर यता राखेको। अब यसलाई मिलाउनु चाहिँ गाह्रो छ। इन्डेक्स चाहिँ यतै बस्छ है, यो लाइनमै बस्छ हैन, जुन चाहिँ 0 अथवा चाहिँ यो सर्कल प्लेटलाई यहाँ लगाउनु पर्यो हैन। यो होरिजेन्टल हुँदाखेरि के आउनु पर्यो त हाम्रो 90 डिग्रीको रेन्ज। ठिकै छ, यहाँ ठिकै छ नि 90 को रेन्जमा दिइरहेछ है। यो 90 को रेन्जमा होरिजेन्टल भयो भने के हुन्छ 90 को रेन्जमा यहाँ दिइरहेछ नि है। 90 को रेन्जमा यसरी राखेर हुन्छ। अब यसमा पनि के हुन्छ रोटेट अफ टेलिस्कोप भर्टिकल ग्रेजुएसन सर्कल प्लेट अल्सो रोटेट है। टेलिस्कोप रोटेट हुन्छ, यो ग्रेजुएसन सर्कल प्लेट रोटेट हुन्छ। होरिजेन्टलमा के हुन्छ टेलिस्कोपसँग के रोटेट हुन्छ त इन्डेक्स रोटेट हुन्छ हैन। इन्डेक्स र होरिजेन्टल टेलिस्कोप रोटेट हुन्छ, स्विङ हुन्छ भनौँ न, स्विङ हुन्छ। यसमा चाहिँ ट्रान्जिट गर्दा के हुन्छ त ट्रान्जिट गर्दा टेलिस्कोप र के हुन्छ भर्टिकल ग्रेजुएसन सर्कल सँगै रोटेट हुन्छ। इन्डेक्स चाहिँ के हुन्छ फिक्स बसिरहेको छ है, त्यो चाहिँ थाहा पाउनु पर्यो। अब यसमा चाहिँ छ नि यसमा चाहिँ क्ल्याम्प कसिसकेपछि यसको मुभ गर्न सक्ने भने के हो त टेलिस्कोप रोटेट हुँदैन। हामीले रोटेट गर्न सक्ने भने के हो त यसरी यो टेलिस्कोप र ग्रेजुएसन सर्कल प्लेट सँगै घुम्छ। यो ट्यान्जेन्सियल स्क्रु बिस्तार बिस्तार चलाउँदाखेरि यो ट्यान्जेन्सियल स्क्रु भनेपछि हामीले थाहा पाउनुपर्छ जहिले पनि क्ल्याम्प कसिसकेपछि मात्र फङ्सन गर्छ। क्ल्याम्प नकसिकन यो चलाएर मतलब यो फ्रीली घुमिरहेको हुन्छ त के मतलब हैन। जस्तै कि यो क्ल्याम्प कसे छैन हैन, यो क्ल्याम्प कसे छैन, यो क्ल्याम्प कसे छैन, हामीले छ नि यो ट्यान्जेन्सियल स्क्रु चलाएर के मतलब जब यो कस्छ नि अनि मात्र यो चलाउँदा के हुन्छ बिस्तारै चल्छ है यसरी। अब टेक्निकल टर्म्सतिर जाउँ है। यसको सेन्टरिङ भनेपछि के हो त सेटिङ द थियोडलाइट एक्ज्याक्टली ओभर द स्टेसन मार्क है। स्टेसन मार्क भने मतलब यो स्टेसन मार्क छ नि त्यसको ठ्याक्क अगाडि माथि छ नि इन्स्ट्रुमेन्टको सेन्टरलाई सेन्टर मिलाउने कामलाई के भन्छ त सेन्टरिङ भन्छ है। डन बाई द अप्टिकल सेन्टर अर प्लम्ब अप, यो छ नि अप्टिकल सेन्टर अप्टिकल सेन्टर भनेपछि अप्टिकल प्लम्ब अप पनि हुन्छ हैन थियोडलाइटहरुमा कुनैमा। यसमा यो इन्स्ट्रुमेन्टमा लेजर प्लम्ब अप छ। अर्को चाहिँ प्लम्ब अप झुन्ड्याएर चाहिँ हामीले केमा गर्छौं त हामीले प्लम्ब अप झुन्ड्याएर चाहिँ कम्पासहरुमा गर्छौं है। तर इन्स्ट्रुमेन्ट हाम्रो लेटेस्ट आएको इन्स्ट्रुमेन्टमा चाहिँ प्लम्ब अप झुन्ड्याएर चाहिँ गर्नु पर्दैन है। प्लम्ब अप भने पहिला सुरुमा
ठिक छ कि छैन चेक गर्नलाई भने त्यसपछि त निकाल्नै पर्यो। अप्टिकलले यो पालबाट हेर्ने हुन्छ हैन, यो पालबाट हेर्ने हुन्छ, त्यसैले यो तलबाट ठ्याक्कै भ्यू गर्ने हुन्छ हैन, यस्तो सेन्टर, त्यसैले त्यो परेन। ट्रान्जिटिङ भने के हो त? अघि पनि भने यो इन्स्ट्रुमेन्टलाई के हुन्छ, टेलिस्कोपलाई रोटेट गर्ने है, टेलिस्कोपलाई रोटेट गर्नेलाई के भन्छ, ट्रान्जिट है। प्रोसेसिङ अफ टर्निङ द टेलिस्कोप इन्टु भर्टिकल प्लेन है, भर्टिकल प्लेनमा घुमाउनेलाई के भन्छ त, ट्रान्जिट भनिन्छ है। लाइन अफ साइट इज रिभर्स, सो अल्सो नोन एज प्लङ्गिङ अर रिभर्सिङ है। स्विङ द टेलिस्कोप, स्विङ द टेलिस्कोप भनेपछि यसलाई यसरी, सरी, यसलाई के हुन्छ, यो यसरी घुमाउनलाई, यो मेरो फोटोमा हेर त, यसरी घुमाउनलाई के भन्छ, स्विङ भन्छ भने यसरी रोटेट गर्नलाई के भन्छ त, ट्रान्जिट भनिन्छ है। टेलिस्कोप नर्मल, टेलिस्कोप नर्मल भने के हो त, व्हेन द फेस अफ द भर्टिकल सर्कल इज लेफ्ट एन्ड द बबल अफ द टेलिस्कोप इज अप। अब यसमा बबल त छैन, दुइटै ठाउँमा यो छ नि, के भन्छ, गन साइड राखिरहेछ हैन। यसमा चाहिँ के हुने, भर्टिकल सर्कल प्लेट यो गोलो बनाइरहेछ नि, यसमा पनि भर्टिकल सर्कल प्लेट हुन्छ है। यसमा पनि भर्टिकल सर्कल प्लेट हुन्छ। यो सर्कल प्लेट लेफ्टमा आइपिस अगाडि छ, हामीले हेर्ने त यहाँबाट हो नि, यहाँबाट हेर्ने हो। यो भर्टिकल सर्कल प्लेटको यो छ नि, यो आइपिस अगाडि हुँदाखेरि यो चाहिँ के भयो त, फेस लेफ्ट भयो है। अब फेस लेफ्ट नर्मल कन्डिसन चाहिँ के भयो त, फेस लेफ्ट। जहिले पनि हामीले जेरो सेट गर्दाखेरि यो चाहिँ गर्नु पर्यो है, फेस लेफ्ट कन्डिसनबाट। यो फेस राइट कन्डिसनबाट हामीले जेरो सेट गर्यो भने के हुन्छ त, त्यो चाहिँ रङ हो, यो चाहिँ नर्मल कन्डिसन होइन, यो रिभर्सिबल कन्डिसन अथवा फेस राइट कन्डिसन भयो। जहिले पनि जेरो सेट गर्दा के हुन्छ त, फेस लेफ्ट कन्डिसनबाटै गर्नु पर्यो है। टेलिस्कोप इज इन्भर्टेड, यहाँ टेलिस्कोप इज इन्भर्टेड भन्यो। यसमा चाहिँ के हुन्छ, व्हेन फेस अफ द भर्टिकल सर्कल इज राइट एन्ड द बबल अफ द टेलिस्कोप इज डाउन। अब यसमा टेलिस्कोप त छैन, बबल त छैन हैन, लङ्गिट्युडनल बबल त छैन, त्यो बबल चाहिँ डाउन हुन्छ हैन। यो अघि आइरहेछ नि, फेस लेफ्ट कन्डिसनमा यो यहाँ छ भने यो चाहिँ के हुन्छ, टेलिस्कोप, यो बबल हो भने यो तल जान्छ नि हैन, त्यो कन्डिसन। यो भने के हो त, फेस राइट कन्डिसन भयो है। हामीले हेर्ने यहाँबाट यो चाहिँ के भयो, भर्टिकल सर्कल कहाँ गयो त, राइटमा गयो है। अब चेन्जिङ द फेस भने अपरेसन टु ब्रिङ अब फेस लेफ्टबाट फेस राइट गर्नलाई के हुन्छ, चेन्जिङ द फेस हैन। फेस लेफ्ट अब्जर्भेसन भने के हो त, नर्मल कन्डिसनबाट हामीले रिड गर्नलाई के भन्छ त, फेस लेफ्ट है अब्जर्भेसन। फेस लेफ्टबाट हेऱ्यो भने के हुन्छ, फेस लेफ्ट अब्जर्भेसन भयो। फेस राइटबाट हेऱ्यो भने फेस राइट अब्जर्भेसन भयो है। यो फेस राइट अब्जर्भेसन है। यो सेटिङ अफ सेन्टरिङ लेभलिङ हैन, टेम्पोररी एडजस्टमेन्टमा के हुन्छ, सेटिङ अफ सेन्टरिङ मेकानिकल युजिङ प्लम्ब अप, यो अप्टिकल हैन, अप्टिकल प्लम्ब अप पनि हुन्छ। अर्को चाहिँ लेजर प्लम्ब अप है। यो तीनटा चिज चाहिँ हामी के गर्छौँ त, सेन्टिङ गर्नलाई युज गर्छौँ है, अप्टिकल, लेजर। अनि लेबलिङ पनि गर्नु पर्यो हैन। रिमुभ अफ प्यारालेक्स भनेपछि के हुन्छ, अस्ति पनि भने यसमा चाहिँ के हुन्छ, डाइफ्राम हुन्छ नि, यो चलाउन मिल्छ नि हो, यो आइपिस यसरी घुमाउनलाई के हुन्छ, रिमुभिङ अफ प्यारालेक्स। यो फोकसिङ, यो यसले चाहिँ के गर्छ, प्यारालेक्सलाई रिमुभ गर्ने काम चाहिँ यसले। फोकसिङ द अब्जेक्ट ग्लास हैन, अब्जेक्ट ग्लास चलाउने भनेपछि के हो त, यो यसमा चाहिँ यो हुन्छ है, अब्जेक्ट ग्लास। अब्जेक्टलाई क्लियर गर्नलाई के हुन्छ, यो हाम्रो थियोडलाइटमा पनि सेम हो, यो आइपिस पनि हुन्छ, यो अब्जेक्ट फोकसिङ पनि हुन्छ, दुईटै चिज हुनै पर्यो नि है। ट्राइपोड हेड, ट्राइपोड लेग है, यहाँ पनि छ। अब एकचोटि सेन्टिङ लेबलिङ, यसपछि के छ हाम्रो, ल एकचोटि अफ गरे है।
यो दुईटै क्यामेराको आइरहेको छ कि छैन? एउटा गयो सौगात, हजुर सर एउटा चाहिँ आइराखेको छ। कुन चाहिँ आएछ अहिले? त्यो स्क्रिन चाहिँ गयो। अघिको गयो। यो मेरो अनुहार देखिरहेछ हैन अहिले? अनुहारमा चाहिँ देखाएको छैन, जे होस् छ क्यामेराको आएर छ। उताको क्यामेरा गयो है मेरो। यो टोटल स्टेसन देखेर क्यामेरा आइरहेछ? छ सर। दुईटै आइरहेछ कि छैन त्यसो भए? त्यो ल्यापटपमा चाहिँ तपाईँको अनुहारवाला आइरहेछ होइन सर, अनि मोबाइलमा चाहिँ त्यो टोटल स्टेसनको आइरहेको रहेछ क्या। दुईटै आइरहेछ कि छैन भने नि मैले देखाउन खोजेँ दुईटै। छैन सर। अनुहारवाला चाहिँ आइरहेको छ। अर्को अनि दुईटै हेर्न मिल्छ कि मिल्दैन? मैले खोजेको दुईटै आइरहेछ कि छैन भने नि, नत्र म दुईटा चिज देखाउन लाग्यो कि टेम्पोरेरी एडजस्टमेन्ट। हजुरको फेस मात्र आइरह। तपाईँको फेस आइरहेको छ सर। अहिले चाहिँ दुईटै पनि आएको थियो होइन, तर तपाईँको फेस चाहिँ दुईटै आइरहेछ। देखाएको छ। अर्को दुईटै आइरहेछ भन्छ, अर्कोले आएको छैन भन्छ। छैन सर आएको दुईटा। हैन एउटा ल्यापटपमा अर्को मोबाइलमा भने ल्यापटपमा तपाईँको फेस आइरहेछ, मोबाइलमा चाहिँ त्यो टोटल स्टेसन आइरहेछ के। ल्यापटप र मोबाइल अनुसार त्यो दुईटा जोइन हाल्यो भने चाहिँ दुईटै आइरहेछ, नत्र भने तपाईँको फेस मात्र आइरहेछ, त्यही हो। दुईटै जोडेर हेरौँ त है, दुईटा आइरहेछ कि छैन हेरौँ है। म टेम्पोरेरी एडजस्टमेन्ट देखाउन लाग्यो खास। यो छ नि टेम्पोरेरी एडजस्टमेन्ट गर्दाखेरि यसमा छ नि, यो चाहिँ अप्टिक लेजर प्लम्ब वाला हो हैन। मैले यसको त गइसक्यो रहेछ त। अब आयो होला नि दुईटै। मेरो मोबाइलको आइरहेछ कि छैन? त्यो क्यामेराको पोजिसन चेन्ज गरौँ न, त्यो भुइँ चाहिँ आइरहेछ, त्यो ड्रइङ पेपर आइरहेछ, त्यो ट्रायङ्गल के स्क्वायर बनाएको त्यो चेन्ज गर्नु आइरहेछ है। अनि माथिको क्यामेरा माथि टोटल स्टेसन आइरहेछ है। ल म यसलाई अलिकति तल बनाइदिन्छु है, एकछिन है, एकछिन।
तल कतिको क्लियर आएछ मलाई थाहा भएन है। यहाँ सेन्ट्रिङ छ नि यति फरक छ नि है। सर लोकेसन भएन, पोजिसन हाँ? क्यामेरा देखिएन कि सर। देखिन त गाह्रै छ, अब नजिकै लगेर देखाउनु पर्छ। ल म यसरी नै देखाइदिन्छु। अहिले देखिरहेको छ कि छैन? यो छ नि, यो एउटा रातो बत्ती बलिरहेको छैन, यो बत्ती बलिरहेको छ नि, सेन्टर मिलाउनु पर्ने यसरी यहाँ हो हुँदैन कि हैन? सर, हाँ? केही पनि देखेन, देखिरहेछ है त्यो अहिले? आदि मात्रै देख्छ। हाँ? क्यालिब्रेट भएन कि सर क्यामेरा र सिट। अलि माथि अझै गर्नु हल्का आइरहेछ क्लियर, त्यो स्क्वायर जस्तो आइरहेछ, अझै अलि क्लियर देखिरहेछ। ल ठिकै छ, म क्यामेरा अफ गर्छु है एउटा त्यसो भए। ल यो इन्स्ट्रुमेन्टलाई छ नि, अलि परबाट देखाउँ है। यो इन्स्ट्रुमेन्टलाई छ नि, हाम्रो ग्राउन्ड मार्कको छ नि लगभग मिल्ने गरी, लेबलिङ हेड पनि मिल्ने गरी पहिला चाहिँ छ नि, यो इन्स्ट्रुमेन्टलाई छ नि टेम्पोररी एडजस्टमेन्ट है। टेम्पोररी एडजस्टमेन्ट सेम हो सबैमा। पहिला चाहिँ छ नि यो ग्राउन्ड स्टेसन मार्कमा यो इन्स्ट्रुमेन्टलाई छ नि यो लेभल मेसिनलाई ठ्याक्क मिलाउने हैन। मिलाएपछि यो लगभग यो सेन्टरबाट छ नि यसलाई पनि एडजस्ट गर्ने हाम्रो ठुलो पाल छ कि यो एडजस्ट गर्ने है, ठुलो पाल छ। यो पालको सेन्टरमा राखेर चाहिँ हामीले अथवा प्लम्ब अप झुन्डाएर अथवा पेबल झारेर चाहिँ लगभग हाम्रो स्टेसन मार्क हुन्छ नि त्यसको ठ्याक्क मिलाउने। अनि यो पनि एप्रोक्सिमेटली लेभल हुनु पर्यो है। यो चाहिँ के हो, ट्रिपोड स्ट्यान्डको हेड है। ट्रिपोड स्ट्यान्डको हेड पनि के हुन्छ, लेभल हुनु पर्यो। अनि त्यसपछि यो इन्स्ट्रुमेन्टलाई छ नि, इन्स्ट्रुमेन्टलाई राखेर चल्ने हैन, यो राखेर छ नि एकछिन वेट गरेर बस्ने हैन, यो कसिहाल्नु पर्यो है। एउटा हात यसरी समात्ने, अनि त्यसपछि यसलाई चाहिँ के गर्नु पर्यो, टाइट गर्नु पर्यो है। यसरी टाइट गरिसकेपछि अब हाम्रो छ नि लेबलिङ मिलाउँदाखेरि छ नि, लेबलिङ मिलाउँदा के गर्नु पर्यो कि यो दुईटा फुट स्क्रु चलाउने हैन, इनसाइड इनसाइड आउटसाइड आउटसाइड, यसमा चाहिँ अनि त्यसपछि थर्ड स्क्रु चलाउनु पर्यो है। यसको लागि अझै नजिक ल्याउँछु है म। अब लेबलिङ मात्र देखाउने हुन्छ, सेन्टरिङ त छैन। यो छ नि यो लेभल छ नि दुईटा आइरहेछ है, यसमा देखिन्छ, लेभल देखिन्छ यसमा आएको स्क्रिनमा आएको। यो लेभल आइरहेको देखिन्छ, यो गोलो, यो लामो, यो यस्तो। साउन्ड सुनेन? देखिरहेको छ। यो देखिनु पर्यो कि यो लेभल र यो लेभल छ नि, यहाँ एक्स र वाई भनेर दुईटा देखिरहेछ नि हैन। यो अब मैले चलाउँदा जहिले पनि के गर्नुपर्छ भने यो छ नि दुईटा चलाउने हैन, यो दुईटा भने यसको लागि वाई हो है, यसलाई मिलाउनु पर्यो है। यो छ नि दुईटा चलाउने है, बढी भयो है। यहाँ भ्यालुहरु देखिरहेछ,
यसलाई छ नि y लाई जहिले पनि के हुन्छ अथवा चाहिँ हामीले टेलिस्कोप यो हाम्रो इन्स्ट्रुमेन्टमा छ नि लङ्गिट्युडनल लेभल छ भने योसँग प्यारलल राखेको यो प्यारलल राख्ने यो लेभलै मानौँ न यहाँ प्यारललमा राख्यो हैन अनि त्यसपछि यो दुईटा मिलाएर यसलाई चाहिँ के गर्ने 30 सेकेन्ड भन्दा कम अथवा चाहिँ हाम्रो लेभल चाहिँ 20 सेकेन्डको छ भने ठ्याक्क बीचमा राख्नु पर्यो यस्तो बबल हुन्छ हैन यो बबललाई चाहिँ ठ्याक्क बीचमा राख्यो अनि त्यसपछि थर्ड स्क्रु चलाउने हो है यो अब यसमा y मा मिल्यो नि अब x मा पनि मिलाउनु बाँकी छ नि यो लेभल मिलाउनु बाँकी छ हैन यसलाई बिस्तारै चलाउने अब यो धेरै आइरहेछ 5-6 मिनेट आइरहेछ भने यसलाई फास्ट चलाउनु पर्यो यो पनि धेरै टाढा देखाउँछ हैन अब यसमा यो पनि के हुन्छ 30 सेकेन्ड अथवा 20 सेकेन्ड भन्दा कम गराउने है फेरि यो यसमा पनि इफेक्ट गर्छ है यसले त अब हाम्रो छ नि लङ्गिट्युडनल बबल छ यो छ नि डिस्प्ले छैन भनेपछि हामीले के गर्नु पर्यो त हामीले यसलाई चाहिँ छ नि परपेन्डिकुलर राखेर यो थर्ड स्क्रु चलाउने हो है यो लङ्गिट्युडनल लेभल त यहाँ हुन्छ नि है त्यो कन्डिसनमा एउटा एकचोटि दुईटा चलाउने अनि त्यसपछि एउटा चलाउने है जहिले पनि इन्स्ट्रुमेन्ट मात्रै त्यही हो है गर्ने तरिका अब हाम्रो अघि हामीले छ नि कन्डिसनहरु के भनेको थियो एकचोटि म देखाइदिन्छु है अलि पर राख्नु है एउटा ट्रान्जिटिभ भने के हो यो नर्मल फेस भने यो के हो फेस राइट भइरहेछ है फेस लेफ्ट गर्नु पर्यो ट्रान्जिटिभ भने के हो त यसलाई रोटेट गर्नलाई के भन्छ ट्रान्जिटिङ है यो ट्रान्जिटिङ अनि यसलाई यसरी घुमाउनलाई के भन्छ स्विङ यो चाहिँ थाहा पाउनु पर्यो है यो घुमाउनलाई के भन्छ यो भर्टिकल एक्सिसमा यसरी होरिजेन्टल प्लेनमा रोटेट गर्नलाई के भन्छ त स्विङ भन्छ भर्टिकल होरिजेन्टल एक्सिसमा भर्टिकल प्लेनमा रोटेट गर्नलाई के भन्छ ट्रान्जिटिङ है यसरी ट्रान्जिट गरेर फेस चेन्ज हुन्छ है अब हामीले अर्को चाहिँ फेस लेफ्ट भनेपछि के हो त यो भर्टिकल सर्कल प्लेट छ नि यो भर्टिकल सर्कल प्लेट लेफ्टमा छ भने हाम्रो के हुन्छ त फेस लेफ्ट भन्छ है यो आइपिस भयो यसरी चाहिँ फेस लेफ्ट हुँदैन है यसमा चाहिँ के भयो फेस राइट हो आइपिस त यता छ नि यो चाहिँ के भयो आइपिस यता छ आफ्नोतिर छ भर्टिकल सर्कल प्लेट लेफ्टमा छ भनेपछि के हो फेस लेफ्ट है यसलाई चाहिँ के भन्छ नर्मल कन्डिसन पनि भन्छ है टेलिस्कोप नर्मल भने के हो त फेस लेफ्ट कन्डिसन है टेलिस्कोप फेस राइट भने के हो त यो फेस राइट है टेलिस्कोप इन्भर्टेड पनि भन्छ रिभर्स पनि भन्छ हैन यो चाहिँ के भयो फेस राइट चेन्जिङ द फेस भने के हो फेस लेफ्टबाट फेस राइटमा है यो अनि फेस लेफ्ट यो छ नि दुईटै यत्रै मोटो बनाइरहेछ फेस लेफ्ट फेस राइट कसरी छुट्याउनु त टेलिस्कोप यो इन्स्ट्रुमेन्टमा यहाँ डिस्प्ले गराउँछ नि यहाँ भर्टिकल एंगल आइरहेछ नि भर्टिकल एंगल 270 को रेन्जमा आयो भने के भयो त यो फेस राइट भयो यदि हाम्रो लेफ्टमा चाहिँ फेस लेफ्टमा के हुन्छ 90 को रेन्जमा आउँछ है यो अहिले 78 त्यति आइरहेछ हैन 90 को रेन्जमा आयो भने के हुन्छ त फेस लेफ्ट त्यो पनि बुझ्नु पर्यो हाम्रो जम्मैमा यस्तो भर्टिकल सर्कललाई डल्लो बनाउँछ भने छैन कुनै त मोटो नै हुन्छ है थेरोलाइट पनि हुन्छ टोटल स्टेसन पनि त्यस्तै खाले आउँछ है यो छ नि भर्टिकल सर्कल प्लेट यो छैन भने हामीले कसरी थाहा पाउँ त यो भर्टिकल एंगल हेरेर हामीले फेस लेफ्ट र फेस राइट थाहा पाउनु पर्ने हुन्छ है अब हाम्रो टेम्पोरेरी एडजस्टमेन्ट भने सेन्ट्रिक लेभलिङ हो अब त्यो एकचोटि फिजिकली क्लास भयो बेला नै देखाउँला त्यसको लागि
यो फिगरमा पनि देखाइरहेको छ है। यसमा चाहिँ यो के भयो, ट्राइपोड हेड भयो, ट्राइपोड लेग भयो होइन। अनि अर्को के, फिट डग इन्टु द ग्राउन्ड इफ पोसिबल। यो छ नि, अब माटो साटोमा छ भने यो ट्रिपोड स्ट्यान्डलाई गाड्ने भन्छ कि होइन। आजलाई क्लास यति नै गरौँ है।